नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम पाठशालामा प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेल। नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको यसै समयमा कार्यक्रम पाठशाला सुन्दै आइरहनु भएको छ। कार्यक्रम पाठशालामा हामीले शिक्षा र शैक्षिक जगतका विविध विषयमा रहेर चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। आज हामीले कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलका केही विद्यार्थीसँग रहेर कुराकानी गर्नेछौँ। विद्यालयमा आइएसए प्रोजेक्ट अन्तर्गत रहेर विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। विद्यार्थीले अहिले कक्षामा गीत गाउने र त्यसबाट पढ्ने र सिक्ने क्रियाकलापलाई पनि अगाडि बढाइरहेका छन्। के कसरी विद्यार्थीले पढिरहेका छन्, विद्यार्थीको अनुभव सँगै शिक्षिकासँगको कुराकानी लिएर आजको कार्यक्रममा उपस्थित भएका छौँ। सुरुवातमा भने लागु साना साना विद्यार्थी भाइ बहिनीसँग गरिएको कुराकानी सुन्नतर्फ। My name is Dia Podel. कहाँ कति कक्षामा पढ्नुहुन्छ नि? I did in class 1 Lily. कस्तो लागिरहेको छ नि तपाईँलाई अहिले स्कुल आएर पढ्न पाउँदा? राम्रो लागिरहेको छ। स्कुल धेरै दिनपछि आएको नि थिएन स्कुल, त्यही भएर राम्रो लागिरहेछ। पहिला अनलाइन क्लासमा नि रमाइलो लागेको थियो, अहिले स्कुल आउन झन् रमाइलो लागिरहेको छ। के रमाइलो लाग्छ नि स्कुलमा? स्कुलमा सबै म्यामसँग धेरै दिन नै भयो मिलेको नि छैन, मिलिरहेछ अहिले स्कुल आएपछि मिलेको नि छ। सबै स्कुलले चलिरहेको छ, त्यही भएर म्यामहरू नै मिलिरहेको छ, म्यामहरूसँग नि मिल्न पाइरहेको छ, त्यही भएर खुसी लागिरहेको छ। आइएसए प्रोजेक्ट अन्तर्गत अहिले तपाईँकोमा के छ रे, तपाईँहरू केमा सहभागी हुँदै हुनुहुन्छ अहिले? रनिङ इज फन। के हुन्छ नि यसमा? यसमा गीतहरू हुन्छ, जस्तै युकेबाट नेपालबाटै इन्डियाबाट त्यस्तो गीतहरू हामीले भन्ने हो। कसरी सिकाउनुहुन्छ, कसरी भन्नुहुन्छ नि? आउँछ तपाईँलाई? आउँछ। पहिला युकेको भन्छ है, द व्हील्स अन अ बस गो राउन्ड एन्ड राउन्ड, राउन्ड एन्ड राउन्ड, राउन्ड एन्ड राउन्ड, द व्हील्स अन अ बस गो राउन्ड एन्ड राउन्ड, ऑल टू द टाउन, द डोर्स अन अ बस गो ओपन एन्ड शट, ओपन एन्ड शट, ओपन एन्ड शट, द डोर्स अन अ बस गो ओपन एन्ड शट, ऑल टू द टाउन, द वाइपर्स अन अ बस गो स्विच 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 Swish, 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 the wipers on the bus go swish, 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 all to the town. Thank you. Now I'm going to Nepal. Go on, say. Kukuri ka, basi bat kha, khai mero basi bat, biralo le khayo, khai biralo. मुसामा गयो खै मुसो दुलो भित्र पस्यो खै दुलो गाईले कुल्च्यो खै गाई खोलाले बगायो खै खोला सुक्यो। कसले सिकायो नि तपाईँहरूलाई यो गीतहरू? हाम्रो गीता म्यामले, लक्ष्मी म्यामले, फुलमा म्यामले सबैले हामीलाई सहयोग गर्नुभएको यो गीतहरू सिकाउन। गीत गाउँदै पढ्दै गर्दा अझ राम्ररी बुझिने हो। झन् म्यामहरूले घटी सुकै सुकै पढाउने गरे गर्दाखेरि नै त हामीले त बुझ्नु त परिहाल्छ, किनकि साथीहरूले त चकचक गर्ने भने त मनिटर त चाहिन्छ नि। त्यही भएर मेरो मितिनी पनि छ स्कुलमा। रमाइलो हुन्छ, एउटै कक्षामा हुनुहुन्छ तपाईँको मितिनी? के हो नि तपाईँको मितिनीको नाम? कृपा छेत्री। कस्तो लागेको छ नि? खुसी लागेको छ। कतिको माया गर्नुहुन्छ नि सर म्यामले? सबैले मलाई धेरै माया गर्नुहुन्छ, सबैको सबैलाई माया लाग्छ मलाई। तपाईँको नाम, कहाँ कति कक्षामा पढ्नुहुन्छ? माई नेम इज कृपा छेत्री, आई डिड इन क्लास 1। हुन्छ, राम्स गाउनुहुन्छ कि नाइ नि? गीताउँछु। के गर्नुहुन्छ? मछली जन के रानी है, जीवन उसका पानी है, हाथ हल से डर जागे, बाहर निकले मर जागे, बाहर निकले मर जागे। थैंक यू। सर म्यामले तपाईँलाई कक्षामा के सिकाउनुहुन्छ नि? कक्षामा पढ्न सिकाउनुहुन्छ, खेलकुद सिकाउनुहुन्छ घरिघरि, अनि गेम खेलाउन सिकाउनुहुन्छ, त्यो गर्नुहुन्छ। तपाईँलाई सबभन्दा बढी के गर्नु मन लाग्छ नि? पढ्न मन लाग्छ। त्यसपछि खेल्न मन लाग्छ। ऱ्याम्स गाउन कति मनपर्छ नि? मनपर्छ धेरै नै।
तपाईलाई सबभन्दा मन पर्ने र्याम्स के हो नि? मछली जिन्दगी रानी है। कसले सिकाएको नि यो? यो मेरो साथीले सिकाउनु भएको। तपाईहरुले कतिको गाउनु हुन्छ नि र्याम्स? गाउनु हुन्छ र्याम्स? गाएपछि कस्तो लाग्छ नि? राम्रो लाग्छ। के राम्रो लाग्छ? म्यामले हात हल्लाउन सिकाउनुहुन्छ, नाच्न सिकाउनुहुन्छ, त्यो गर्न सिकाउनुहुन्छ म्यामले। रङ भर्न सिकाउनुहुन्छ, चित्र बनाउन सिकाउनुहुन्छ, त्यो गर्न सिकाउनुहुन्छ। Twinkle, twinkle, little star, how I wonder what you are. I'm also I like a diamond in the sky. Thank you. तपाईले सबैभन्दा राम्रो सिकाउँदा मन पर्ने म्याम चाहिँ को हो नि? मलाई लक्ष्मी म्याम, फुलमा म्याम एन्ड गीता म्याम। सबैले राम्रो सिकाउनुहुन्छ हो? यस। अरू त्यही द विल्स अन द बसको अनि फाइभ लिटर्स बाकर फ्रग्स अनि My name is Shirdan Sigdal. काम बस्नुहुन्छ नि तपाईँ घर कहाँ? आई लिभ इन गैराकोट 8. आई रिड इन क्लास 1 रोज. तपाईँले ऱ्याम्सहरू कतिको गीत गाउनुहुन्छ? स्कुलमा कसरी सिकाउनुहुन्छ नि? मैले चाहिँ ऱ्याम्स गाउँछु अनि म्यामले चाहिँ धेरै सिकाउनुहुन्छ है? हो, के सिकाउनुहुन्छ नि? के ऱ्याम्स आउँछ नि तपाईँलाई? मलाई फाइभ लिटल स्पार्कल फ्रक्स आउँछ अनि काग दाजुवाला भन्थ्यो नि त्यो आउँछ। ल, मलाई हामीलाई एउटा सिक सुनाइदिउँ न। काग दाजुवाला सुनाउँछु भन्नुभएको छ है, त्यही सुनाइदिउँ न ल। काग दाजु पिपल झारी देऊ, कागिनी भाउ झुलाई गुन्यो चोलो देऊ। काग दाजु आप झारी देऊ, कागिनी भाउ झुलाई चुरा पोते देऊ। काग दाजु पानी पारी देऊ, कागिनी भाउजूलाई बालामुन्दी देऊ। काग दाजु साथी राखी देऊ, कागिनी भाउजूलाई मिठो खाना देऊ। थ्याङ्क यू। कति मिठो गीत! कसले सिकाएको तपाईँलाई यो? म्यामले। म्यामहरूले सिकाउनु भएको? अरू के सिकाउनुहुन्छ नि? कसरी सिकाउनुहुन्छ नि तपाईँहरूलाई ऱ्याम्स? राम्रो गरी सिकाउनुहुन्छ, नाच्न सिकाउनुहुन्छ, बोल्न सिकाउनुहुन्छ, रङहरू चिन्न सिकाउनुहुन्छ, अनि सुन्न सिकाउनुहुन्छ, अनि नाच्न पनि सिकाउनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ नि म्यामले त्यसरी सिकाउँदा? राम्रो लाग्छ। अनि अर्को ऱ्याम्स पनि सुनाउनुहुन्छ हामीलाई? हुन्छ, ल सुनाउनु त एउटा। Five little speckled frogs sat on the speckled log, eating some most delicious box. Yum, yum. One jump into the pool where it was nice and cool. Now there are four green speckled frogs. Rub, rub. Four little speckled frogs sat on the speckled log, eating some most delicious box. Yum, yum. One jump into the pool where it was nice and cool. Now there are three green speckled frogs. Rub, rub. Three little speckled frogs sat on the speckled log, eating some most delicious box. Yum, yum. One jump into the pool where it was nice and cool. Now there are two green speckled frogs. Rub, rub. Two little speckled frogs sat on the speckled log, eating some most delicious box. Yum, yum. One jump into the pool where it was nice and cool. Now there are one green speckled frog. Rub, rub. One little speckled frog sat on the speckled log, eating some most delicious box. Yum, yum. He jumped into the pool where it was nice and cool. Now there are no green speckled frogs. Rub, rub. Thank you. Thank you. मेरा नाम आमकी गुरुङ हो। म केजी कक्षामा पढ्छु। मेरो विद्यालयको नाम कन्टिनेन्टल मावि हो। तपाईँले विद्यालयमा ऱ्याम्स गाउन पनि सिक्नु भएको छ है, हामीलाई सुनाउनुहुन्छ आज? यस पापा इटिङ सुगर नो पापा, टेलिङ लाइस नो पापा, ओपन माउथ हा हा हा। अरू के आउँछ भन्नु त? अरू ऱ्याम्स पनि आउँछ, अरू सुनाइदिनु त ल। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिने मुसा मालिका, डराएको दुधु नाखामा बकै हुन्छु, सुरु दुरु लुन्छु, रातिले हान्छु,
डर बिराएर भन्छु। कसले सिकाएको नि तपाईँलाई यति मिठो ऱ्याम्स? लक्ष्मी म्याम। लक्ष्मी म्यामले सिकाउनु भएको? अरू पनि सिकाउनुहुन्छ हो लक्ष्मी म्यामले? कस्तो लाग्छ नि नाच्दै गाउँदै गर्नुहुन्छ हो? सबै साथीहरूले यस्तै गर्नुहुन्छ? तपाईँको सबैभन्दा मिल्ने साथीको हो नि क्रेन्सा। तपाईँलाई स्कुलमा सबैभन्दा रमाइलो के लाग्छ नि? धेरै रमाइलो लाग्छ स्कुलमा। गुड मर्निङ गाउनुहुन्छ? ल आज पनि गुड मर्निङ। ल गुड मर्निङ, गुड मर्निङ एभ्री वान, आई एम सो ग्ल्याड टु सी यु। गुड मर्निङ एभ्री वान, गुड मर्निङ टु ड्याड, गुड मर्निङ टु, गुड मर्निङ फ्रेन्ड्स, गुड मर्निङ टु मिस, गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ एभ्री वान, आई एम सो ग्ल्याड टु सी यु अल, गुड मर्निङ एभ्री वान, थ्याङ्क यू। मेरो नाम ऋषभ शर्मा हो। कहाँ कति कक्षामा पढ्नुहुन्छ? म अहिले म केज क्लासमा पढ्छु। मेरो विद्यालय कन्टेन्ट मावि हो। स्कुलमा आउँदा के रमाइलो लाग्छ नि तपाईँलाई पढ्दा? तपाईँलाई सबभन्दा मनपर्ने म्याम चाहिँ को हो नि? लक्ष्मी म्याम। किन मनपर्छ नि? ऱ्याम्स गाएर र अनलाइन क्लासमा नाचेको मनपर्छ। तपाईँ नाच्नुहुन्छ कि नाच्नुहुन्न नि? आउँछ नाच्थ्यो। आउँछ मम्मी म्यामले गीत गाइदिन्थ्यो अनि हामीलाई नाच्थ्यो। हो के गीत गाउनुहुन्थ्यो नि ऱ्याम्स? कुटु न कुटु अनि के गर्नु त्यो के घुम्नु दिनु देखाउनु भन्नु के अरे ऱ्याम्स तिहार आए पनि अनि कुटु न कुटु पनि भन्नु गीत गाएर ल्याइदिनु भएको थियो। अनि रमाइलो भएको हो। अनि तपाईँले ऱ्याम्स पनि गाउनुहुन्छ है? कुन ऱ्याम्स चाहिँ सबभन्दा बढी मनपर्छ नि? कुखुरीका। गीत गाएर सुनाइदिनु न। कुखुरी का बासी भात खा, खै मेरो बासी भात बिरालोले खाए, खै बिरालो मुसामा गयो, खै मुसो दुलाभित्र पस्यो, खै धुलो गाईले किच्यो, खै गाई खोलाले बगायो, खै खोलो सुक्यो। ऱ्याम सिकाउँदा कसरी सिकाउनुहुन्छ नि म्यामले? नाच्दै गाउँदा चित्र बनाएर पनि देखाउनुहुन्थ्यो है। कस्तो हुन्थ्यो नि? रमाइलो हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। मेरो नाम ऋषि श्रेष्ठ हो। कहाँ कति कक्षामा पढ्नुहुन्छ? तपाईँको विद्यालयको नाम के हो? म क्लास केजीमा पढ्छु। मेरो विद्यालयको नाम कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल हो। स्कुलमा गीत पनि गाउनुहुन्छ, ऱ्याम्स पनि गाउनुहुन्छ है? कस्तो हुँदो रहेछ नि? रमाइलो हुँदो रहेछ। के गाउन आउँछ नि? ऱ्याम्स गाउन आउँछ? गाइदिनु त ल। Twinkle, twinkle, little star, how I wonder what you are. Up, up, up the world so high, like a diamond in the sky. कसले सिकाएको नि हो? म्यामले। अर्को पनि आउँछ? गाइदिनु न त ल। म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ, कराईको दुध नखा म भोकै हुन्छु, धुरु धुरु रुन्छु, लात्तीले आन्छु, चोर बिरालो भन्छु। यति बेला हामी के विद्यार्थीले गाएको ऱ्याम्स सुन्दैछौँ। मम्मी मम्मी भन्ने होइन भन्नु पर्छ आमा, मम्मी मम्मी भन्ने होइन भन्नु पर्छ आमा। मकै बुटे फुल उठ्छ, धान बुटे लाभा, मकै बुटे फुल उठ्छ, धान बुटे लाभा, लाभा लाभा। ड्याडी हाम्रो भाषा होइन भन्नु पर्छ बाबा, ड्याडी हाम्रो भाषा होइन बाबा पर्छ बाबा, ड्याडी हाम्रो भाषा होइन भन्नु पर्छ बाबा, ड्याडी हाम्रो भाषा होइन भन्नु पर्छ बाबा। ठुलालाई नदी भन्छ, सानोलाई खोला, ठुलालाई नदी भन्छ, सानोलाई खोला, ठुलालाई नदी भन्छ, सानोलाई खोला, ठुलालाई नदी भन्छ, सानोलाई खोला। स्कुल आउँदा बोक्ने गर्छु सधैँ मैले झोला, स्कुल आउँदा स्कुल आउँदा बोक्ने गर्छु सधैँ मैले झोला, स्कुल आउँदा बोक्ने गर्छु सधैँ मैले झोला। थ्याङ्क यू। अब भने लागौ शिक्षिकाको कुराकानी सुन्नतर्फ।
मेरो नाम लक्ष्मी लम्साल हो। म यो कक्षा केजी र वान क्लासको पढाउँछु र अनि यो राइमिङ पनि सिकाउँछु। यो राइमिङ एन्ड फन भन्ने प्रोजेक्ट छ, यो प्रोजेक्टको बारेमा बताइदिनु न, के हो, कसरी सञ्चालन भइरहेको छ विद्यालय? अन्तर्राष्ट्रिय स्कुल अवार्डको यो प्रोजेक्ट हो। यसमा हाम्रा यो साना कक्षा एक र केजी कक्षाका भाइ बहिनीहरूलाई चाहिँ यो राइमिङ इज फन भनेर राइमिङ अन्तर्गतमा को प्रोजेक्ट गराइरहेका छौँ। यसमा हामीले एउटा क्वालिटी एजुकेसन भनेर यो बुक र के बुक र पेन्सिलको चित्र बनायो बनाउन सिकायो अनि त्यसमा रङ लगाउन सिकायो अनि त्यस्तै गरेर अनि क्लासमा चाहिँ हामीले एक पिरियड दुई पिरियड गरेर राइमिङलाई मा बोल्न सक्ने अनि आँखाले हेर्ने अनि त्यसपछि सुन्ने अनि हातहरू चलाउने हाउभावहरू गर्न सक्ने कुराको विकास चाहिँ अलिअलि गराइयो भनौँ न। कतिको उत्सुकताका साथ यो प्रोजेक्टमा सहभागी भएको पाउनुहुन्छ विद्यार्थी? विद्यार्थीहरू त धेरै नै उत्सुकता देखाएर गरिरहनु भएको छ विद्यार्थी भाइ बहिनीले अनि त्यसका साथै अभिभावकहरू पनि त्यति नै खुसी हुनुहुन्छ। अहिले पहिला चाहिँ एक्लै भन भन्दाखेरि लाजमानी हुनुहुन्थ्यो अनि अहिले चाहिँ यसरी स्कुलमा सिकाउँदा चाहिँ लाज नमानिकन भन्न सक्ने हुनुभएको छ। के सिकिँदो रहेछ यो प्रोजेक्टबाट, के सिक्दैछन् अहिले विद्यार्थीले? सिक्दा भन्दा नि अब बोल्ने पहिलो कुरो त अब उनीहरूले सुन्न पऱ्यो होइन, सुन्ने कुरा अब सुनेको कुराहरू अब टिचरले भनेको कुराहरू उनीहरूले सुन्न पऱ्यो अनि फेरि केही देखाएको चिजहरू हेर्नु पऱ्यो अनि त्यसपछि हाउभावहरू गरेको हेरेर उनीहरूले पनि जस्ताको जस्तै हाउभाव अन्तर्गत गरेर देखाउने यिनै अनि नडराइकन बोल्न सक्ने निडर के निडरपनाको विकास भएको छ। यो प्रोजेक्टको चाहिँ के काम भएको छ, अब कसरी अगाडि बढ्दैछ केही थाहा छ म? प्रोजेक्टमा अहिलेलाई चाहिँ यही हामीले चित्रहरू बनाउने अनि त्यसपछि बोल्न नै खासै गरी बोल्न नै बोलीकै विकासकै भइरहेको छ। अब आगामी दिनहरूमा चाहिँ अझै योभन्दा बढी कुराहरू सिकाउँदै जानेछौँ, समयअनुसार सिकाउँदै अगाडि बढ्नेछौँ। ल कति राम्रोसँग बस्नुहुन्छ है त, कति ज्ञानी भएर बस्नुहुन्छ हजुर। नमस्कार, आराम हुनुहुन्छ? तपाईँहरू कतिको कक्षामा पढ्नुहुन्छ अरे? आज मलाई एउटा ऱ्याम सुनाउनुहुन्छ? सुनायौँ कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङमा अध्यापन गराउने शिक्षिका र अध्ययन गर्ने केही विद्यार्थी भाइ बहिनीसँग गरिएको कुराकानी। यो कुराकानीसँगै आजको कार्यक्रम उज्यालो संसारको भने हामी अन्त्यमा आइसकेका छौँ। तपाईँले कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलमा आफ्नो विद्यार्थी अध्ययन अध्यापन गराउन चाहनुहुन्छ र विद्यालयको बारेमा केही बुझ्न चाहनुहुन्छ भने गैँडाकोट 2 रहेको विद्यालय परिसरमा जान सक्नुहुनेछ। यो सँगै यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई पनि। आजको कार्यक्रम पाठशालाको अङ्कबाट म माया कडेल बिदा हुन्छु। हवस् त, नमस्कार।